Okay guys, this Amu Shakya YouTube channel, Amu Shakya YouTube. स्वागत छ तपाईलाई अमु शाक्यको YouTube च्यानलमा। आज म तपाईलाई सिकाउँछु टिकटक फेसबुकको एउटा फिचरको बारेमा। त्यो के हो भन्दा कलेज वाला फिचर आछ आफ्नो कभर फोटोलाई कलेज स्टाइलमा राख्नलाई। अब त्यो कसरी गर्ने त्यो चाहिँ भिडियो हेर्नुस्, म सिकाउँछु। सो गाइस, सुरुमा तपाईले आफ्नो फेसबुक खोल्नु होला। म आफ्नो फेसबुक खोल्दैछु। ओके, फेसबुक खोले मैले, लोडिङ हुँदैछ। ओके, त्यसपछि तपाई जानु पर्ने हुन्छ आफ्नो प्रोफाइलमा। सो प्रोफाइलमा कसरी जाने भन्दाखेरि यो गोलो छ माथि, त्यहाँ क्लिक गर्नुस्, तपाईको प्रोफाइलमा जान्छ। धेरै थाहा छ मैले भन्दिरहेको, धेरै थाहा पनि छैन। ओके, सो तपाईको यो मेरो भयो प्रोफाइल पिक्चर, मेरो कभर फोटो अहिले खाली छ है त। ओके, अब यहाँ हामीले क्लिक गर्यो भने कभर फोटोमा के आउँछ भन्दाखेरि अपलोड अ फोटो, सिलेक्ट फोटो इन फेसबुक, अनि क्रिएट कभर कोलाज र सिलेक्ट आर्ट वर्क। ओके, हामी जानुपर्ने हुन्छ क्रिएट कभर कोलाजमा। ओके, थर्डमा है त, यहाँ क्लिक गर्छु मैले। ओके, अब यहाँ सिलेक्ट अप टु 6 फोटो टु क्रिएट कोलाज भनेछ। सो 6वटा फोटो सिलेक्ट गर्नु भनेको छ है। म त र्यान्डमली 6वटा फोटो सिलेक्ट गर्छु। म अब एउटा 2 3 गरे है त। त्यसपछि तपाईको तल जस्तै मेरो यो 4 अनि यो 5 है त, अनि यो 6 गरे। ओके, यो 6वटा फोटो लिए है त मैले। 5वटा पनि यस्तो पनि आउँछ, 4वटा यस्तो आउँछ, डिजाइन फरक छ। 5वटा राम्रो लाग्छ मलाई त, 6वटा पनि लिदिए मैले। अब 7वटा ट्राई गरौँ, 7वटा लिदिन है त, 6वटा भन्दा बढी लिदिन। सो यसलाई एउटा उडाइदिन्छु मैले, आफ्नो फोनमा राख्छु। ओके, यो भयो हाम्रो 6वटा फोटो। अब हामीले के गर्नुपर्छ, माथि डन भन्ने छ। सो डनमा क्लिक गर्नुस् तपाईले। सो डनमा क्लिक गरे मैले, त्यसपछि तपाईको फोटो यसरी आउँछ नि, मैले प्रिभ्यू देखाइरहेछ। अब तपाईले यहाँ यसलाई शेयर योर अपडेट टु न्यूज फिडमा हाल्ने कि नहाल्ने हैन, जानकारी गर्न नगर्ने टिक तल टिक छ यहाँ। मैले त गराएन, किन सबैले थाहा पाउँछन्। मलाई त्यो फोटो खासैमा हाल्दैन, त्यो मलाई आफूले देखाउन चाहिँ मन छैन। त्यही पनि मैले ओके मैले यसलाई टिकै गर्दैछु है त, सबैले देखोस्, न्यूज फिडमा जाओस् भनेर। ओके, अब यसलाई सेभ गर्नुस्, माथिबाट सेभ गर्नुस् है। अनि कस्तो आउँछ हेर्नुस् है यो। ओके, मैले अब सेभ गरेँ। अब यहाँ आएको छैन, आउँदै होला। ओके, यो फोटो हेज बिन अपलोडेड भनेर हेर्नुस्, यसरी कोलाज आउँछ। अब कसैले मेरो खोल्नु भयो भने कस्तो देखिन्छ, म त मलाई त्यो देखाउँछु है त। ओके, म अर्को आइडी खोल्छु आफ्नो फेसबुकमा। ओके, सो यहाँ खोलेर छु। ओके, अब म सर्च गर्छु आफ्नो नाम है त। सो मैले आफ्नो अमु शाक्य सर्च गरेँ मैले। ओके, हेर्नुस् यस्तो आउँछ, अरूले हेऱ्यो भने यस्तो आउँछ र तपाईको यो यसरी फोटो देख्छ क्या। सो यसरी तपाईले ट्राई गर्न सक्नुहुन्छ, नयाँ फिचर यो फेसबुकको कोल्याब गर्ने कभर पिक्चरमा है त।